हामीलाई आफ्नो नानीहरू कति राम्रो लाग्छ है। जब पनि तिनीहरूले कुनै चिज माग्छ र उनीहरूले हट गर्छ या त जिद्दी गर्छ र उनीहरूलाई हामीले त्यो चिज दिलाउने प्रयास गर्छौँ र दिलाउँछौँ। हाम्रो मनमा पनि एउटा खुसी हुन्छ कि मैले नानीलाई खुसी राखेँ, मेरो सबैभन्दा प्यारो नानीलाई खुसी गर्नुको लागि यो चिज दिएँ भन्छ। त्यसरी नै उसले जे पनि माग्यो, जति हट गर्यो या जति जबरजस्ती गर्दै केही न केही उसको इच्छा अनुसार माग्यो त्यति नै दिने गर्छौँ हामी। बिस्तारो बिस्तारो हामी त्यो नानीको एउटा हटको या त जबरजस्तीको नोकर बनिनु जान्छौँ, गुलाम बनिनु जान्छौँ र जे पनि उसले माग्छ त्यो दिँदै जान्छौँ। तर यो चाहिँ हामीले बिर्सेको हुन्छौँ कि हामीले के सही गर्दैछौँ या गलत गर्दैछौँ। मैले यो कुरा चाहिँ खास गरेर उन व्यक्तिहरूमा देखेको छु जसकोमा चाहिँ धन दौलत बेसी छ तर नानीहरूको लागि समय भने कम्ती छ या त छँदै छैन। तर म यो भन्छु कि त्यो धन दौलत प्रपर्टी जे पनि छ त्यो हाम्रो सन्तान, भावी सन्तानभन्दा कतै पनि ठुलो होइन। र जब नानीहरू ठुलो हुँदै जान्छ, हटी हुँदै जान्छ, एकदमै भन्छ नि नेपालीमा छाडा खालको नानीहरू हुँदै जान्छ र त्यो छाडा नानीहरू या हठी नानीहरू, जबरजस्तीवाला नानीहरू चाहिँ जङ्गलमा भएको एउटा सुक्खा रुख जस्तै हो, जसले चाहिँ आगो लाग्यो भने जङ्गल यो जति पनि मेरो चारैपट्टि छ त्यसलाई एउटा रुखले जलाउन सक्छ। तर जलाउनुभन्दा पहिला त्यसले आफैलाई जलाउँछ, अर्थात् आफ्नो सन्तानलाई जलाउँछ, पुरा परिवारलाई जलाउँछ। र त्यो नानीले कुनै दिन गलत काम गर्नु चाह्यो भने हामीले राम्रो संस्कार नदिएकोले गर्दा त्यो उसको हर हट या जितलाई मानेकोले गर्दा उसकोमा यस्तो दिमाग भएको हुन्छ कि उसले चाहेको हुनैपर्छ भन्ने। त्यसले गर्दा चाहिँ आफ्नो सन्तान, परिवार, पुरा समाजलाई पिरोल्न सक्छ। त्यसैले जब पनि हाम्रो नानीहरूले हट गर्छ, बेसी जिद गर्छ, त्यति बेला हामीले अलिकति याद गर्नुपर्छ कि मैले सही गर्दैछु या गलत गर्दैछु। र तपाईँले धन दौलत कमाउनको लागि नानीलाई समय दिनुभएको छैन भने समय अवश्य दिनु होला। त्यो तपाईँले जीवनभर कमाएको धन दौलत 1 घन्टामा त्यो नानीले उडाउन सक्छ। तर तपाईँले त्यो नानीलाई राम्रो संस्कार दिनुभएको छ र राम्रो व्यवहार दिनुभएको छ र राम्रो ज्ञान दिनुभएको छ भने त्यो तपाईँको आधी जुन सम्पत्ति छ त्यसलाई 1000 गुणा बढाउनु पनि सक्छ। त्यसैले आफ्नो नानीलाई धेरै केयर गर्नुहोस्। तर जब पनि उसले हट गर्छ उसलाई मना गर्ने प्रयास गर्नुहोस्। तर मना यस्तो गर्नुहोस् कि तपाईँ पहिला त्यो सोच्नुहोस् कि म यो नानीको भगवान हो, यो नानीको राक्षस होइन, दुश्मन होइन। र भगवान कस्तो हुन्छ? जब क्षमा गर्ने र जे पनि सम्झाउनु छ भने प्यारसँग सम्झाउने, त्यस्तो पाराले नानीलाई सम्झाएर बुद्धि दिएर उसलाई त्यो चिजदेखि अलग गर्नुहोस्। तर यस्तो होइन कि उसलाई कुटेर पिटेर राक्षसी जस्तो भएर, दुश्मन जस्तो भएर। अवश्य गर्नुहोस्, सोच्नुहोस् होला यस बारेमा। बहुत बहुत धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा।